यदि तपाईँ पनि आफ्नो घरमा धनको अभाव नहोस् भन्ने चाहनुहुन्छ भने थाहा पाउनुहोस्, वास्तुशास्त्रका अनुसार यी वस्तु घरमा राख्दा सधैँ लक्ष्मीले बास गर्छिन्। तपाईँ दिनभरि कैयौँ काम गर्नुहुन्छ ताकि लक्ष्मी माता खुसी भएर तपाईँको घरमा खुसी छाओस्। त्यही हामीमध्ये कोही त यस्ता पनि छौँ जो जीवनभरि कडा परिश्रम गर्दा पनि रोजीरोटीको जुगाड गर्न बाहेक अरू कमाउन सकिन्न। तर के तपाईँले थाहा छ हाम्रो जीवनमा सकारात्मक र नकारात्मक ऊर्जाको कति धेरै प्रभाव पर्छ? घरमा सकारात्मक र नकारात्मक ऊर्जासँग जोडिएको चिजलाई वास्तुशास्त्रमा भनिन्छ, तर आधुनिक समयका मानिसहरू वास्तुशास्त्रमा खासै विश्वास गर्दैनन्। जबकि वास्तुशास्त्रले हाम्रो जीवनको दिशालाई नयाँ दिशामा मोड्न सक्छ। जान्नुहोस् वास्तुशास्त्रका अनुसार घरमा कुन कुन चिजहरू राख्दा तपाईँको घरमा लक्ष्मीको बास हुनेछ। नम्बर एक, घरमा राख्नुहोस् बाँसुरी। बाँसुरीलाई वास्तुदोष निर्मूल गर्नमा निकै खास मानिन्छ। यदि आर्थिक समस्याबाट मुक्ति पाउनु छ भने घरमा चाँदीको बाँसुरी राख्न राम्रो मानिन्छ। वास्तुशास्त्र अनुसार सुनको बाँसुरी घरमा राख्दा घरमा लक्ष्मीको बास बनिरहन्छ। यदि सुन वा चाँदीको बाँसुरी सम्भव नभए बाँसको बाँसुरी पनि राख्दा राम्रो मानिन्छ। नम्बर दुई, भगवान गणेशको नृत्य गरेको मूर्ति। भगवान गणेशहरू रूपमा मङ्गलकारी हुन्, तर धनलक्ष्मीको दुःख दूर गर्नको लागि नृत्य गरेको गणेश मूर्ति घरमा राख्नाले निकै शुभ मानिन्छ। भगवान गणेशको यस्तो मूर्ति घरको मुख्यद्वारमा राख्दा राम्रो हुन्छ। यदि मूर्ति छैन भने तस्बिर पनि राख्न सकिन्छ। नम्बर तिन, घरको मन्दिरमा राख्नुहोस् लक्ष्मी र कुबेरको मूर्ति या तस्बिर। देवी लक्ष्मीको तस्बिर वा मूर्ति त लगभग सबैको घरमा हुन्छ, तर धन धान्य पाउनको लागि देवी लक्ष्मीको साथै भगवान कुबेरको मूर्ति वा तस्बिर राख्न जरुरी हुन्छ। स्थायी धन लाभको लागि घरमा देवी लक्ष्मी र भगवान कुबेर दुवैको पूजा गर्नुपर्छ। भगवान कुबेर उत्तर दिशाका स्वामी मानिन्छन्, त्यसैले उनलाई सधैँ उत्तर दिशामा राख्नुपर्छ। नम्बर चार, घरको मन्दिरमा शङ्ख राख्न शुभ हुन्छ। वास्तुका अनुसार शङ्खमा वास्तुदोष हटाउने अद्भुत शक्ति हुन्छ। जुन घरमा शङ्ख राखिएको हुन्छ त्यहाँ जुन कुरा पनि राम्रो हुन्छ। शास्त्रका अनुसार जुनको पूजा स्थलमा देवी लक्ष्मीको साथ शङ्खको स्थापना पनि गरिएको छ र पूजा गरिन्छ भने त्यहाँ स्वयं लक्ष्मी माताको बास हुन्छ। यस्तो घरमा कहिल्यै पनि धनको परेशानी हुँदैन। नम्बर पाँच, एक्काची नरिवल। नरिवललाई श्रीफल भनिएको छ र यसलाई देवी लक्ष्मीको स्वरूप मानिन्छ। श्रीफल मध्ये एक्काची नरिवल निकै नै शुभ हुन्छ। जुन घरमा एक्काची नरिवल राखिएको हुन्छ र नियमित पूजा गरिन्छ त्यहाँ सङ्कट कहिल्यै पनि नआउने मान्यता छ, न त कहिले धन धान्यको कमी हुन्छ। तपाईँलाई यो जानकारी कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव कमेन्ट बक्समा गर्न सक्नुहुनेछ र मन परेमा यो जानकारी सेयर गर्नुहोला र आफ्नो घरमा पनि यी चार पाँचवटा चिजहरू भित्र्याउनुहोला जसले तपाईँको घरमा धनको कहिल्यै अभाव हुँदैन। संसार नै विश्वासमा चलिआएको छ र यदि विश्वास गर्नुभयो भने सब कुरा पुरा हुनेछ र गर्नुहुनेछ भने तपाईँको घरमा कहिल्यै लक्ष्मीको धनको अभाव हुने छैन। त्यसैले यी चिजहरू आफू पनि आफ्नो घरमा राख्नुहोस् र अरूलाई पनि सल्लाह सुझाव दिनुहोस्। यस्तो चिजहरू घरमा राख्यो भने तपाईँले घरमा लक्ष्मीले सधैँ बास गरिरहनेछिन्। र यो जानकारी तपाईँलाई मनपर्छ भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।